नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 91 पुग्यो। आज एकै दिन 8 जनाको मृत्यु, 484 नयाँ संक्रमित थपिए, 64 जना मात्रै कोरोना मुक्त। कोरोनाको जोखिमबाट जोगाउन बाँके कारागारका 46 कैदी बन्दीलाई अन्यत्रै लगियो। रुकुम पश्चिमको मुसिकोट सिल, रोल्पामा मालपोत पनि बन्द। डोटीको पूर्वी चौकीमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 32 जना घाइतेको जिल्ला अस्पतालमा उपचार हुँदै। प्रति तोला 1 लाख रुपियाँ माथि पुगेर रेकर्ड बनाएको सुनको मूल्य ओह्रालो लाग्दै आज एकै दिन 6,200 रुपियाँले घटेर 95,400 रुपियाँमा कारोबार। र नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौटका बाँकी खेलहरू 1 वर्षका लागि स्थगित। एसियन कपका खेलहरू पनि रोक्ने एएफसीको निर्णय। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या करिब 100 नजिक पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार दिएको जानकारी अनुसार मृत्यु भएका 91 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने संक्रमण पनि बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 484 जना नयाँ संक्रमित थपिएका छन्। गएको जेठ 3 गते सिन्धुपाल्चोकमा मृत्यु भएकी एक महिलामा पहिलो पटक कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। त्यस यता करिब 3 महिनाको अवधिमा मृत्यु हुनेको संख्या 100 को नजिक पुगेको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 91 पुगेको छ। बितेको 24 घण्टामा नेपालमा थप 8 जना कोरोना संक्रमितले ज्यान गुमाए। तथ्याङ्कले नेपालमा संक्रमितको संख्या मात्र होइन, मृत्यु हुनेको दर पनि बढ्दै गएको देखाउँछ। देशका विभिन्न अस्पतालमा उपचाररत संक्रमित केही व्यक्ति उपचारकै क्रममा मृत्यु भएको छ भने केही व्यक्तिमा मृत्युपछि गरिएको परीक्षणले कोरोना भाइरसको संक्रमण देखाएको छ। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 9 जनाले ज्यान गुमाएका छन् भने कर्णाली प्रदेशमा 6 जनाको मृत्यु भएको छ। प्रदेश 5 मा भने मृत्यु हुनेको संख्या 13 पुगेको छ। यस्तै नेपालमा बुधबार थप 484 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 24,432 जना पुगेको छ। तर पछिल्लो 24 घण्टामा कोरोनालाई जितेर घर फर्किनेको संख्या भने कम देखिन्छ। मन्त्रालयका अनुसार बुधबार 64 जना मात्र कोरोना मुक्त भएका छन्। यो सहित हालसम्म 16,728 जना उपचारपछि निको भएका छन्। अहिले देशभर 7,613 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ भने 14,846 जना क्वारेन्टाइनमा रहेका छन्, जसमध्ये प्रदेश नम्बर 5 मा 1,979 जना, कर्णाली प्रदेशमा 812 जना र सुदूरपश्चिम प्रदेशमा 2,833 जना अझै क्वारेन्टाइनमा रहेका छन्। नवीन नेपाली, एनटिभी कोहलपुर। बाँकेको कारागारमा रहेका महिला कैदीबन्दी र थुनुवाहरूलाई अन्य जिल्लामा सारिएको छ। कारागारमा कैदीबन्दी र थुनुवामा कोरोना संक्रमण भेटिएपछि उनीहरूलाई राख्नका लागि आइसोलेसन निर्माण गर्ने उद्देश्यले कारागारमा रहेका महिला कैदीबन्दी र थुनुवालाई अन्य जिल्लामा सारिएको हो। बाँके कारागारमा थुनुवाको चाप रहेकै बेला कोरोना संक्रमणको जोखिम समेत बढेपछि स्थानीय प्रशासनसँगको समन्वयमा महिला कैदीबन्दीलाई दैलेख र थुनुवालाई बर्दिया जिल्ला कारागारमा स्थानान्तरण गरिएको हो। बाँके कारागारमा रहेका महिला कैदीबन्दी र तिनका आश्रित नाबालक एक गरी 31 जनालाई दैलेख कारागार पठाइएको छ भने कारागारमा रहेका 15 जना थुनुवा र एक नाबालक आश्रित गरी 16 जनालाई बर्दिया जिल्ला कारागार पठाइएको जेलर देवेन्द्र मान श्रेष्ठले जानकारी दिनुभयो। त्यसैमा चाहिँ अब केही जना संक्रमण जुन देखिनु भयो तिनलाई आइसोलेसनमा राखेको अवस्था छ र यो हाम्रो कारागारलाई पुरुष बन्दीको जहाँ चाहिँ पोजिटिभ देखियो त्यो भित्रलाई हामीले एक किसिमले आइसोलेसनको रूपमा राखेका छौँ। हामी बाहिरभित्र गर्न दिएका छैनौँ। हामी बाहिर गएर आउने बन्दीहरूलाई पनि त्यहाँभित्र जान दिएका छैनौँ, जसले गर्दा यसलाई हामीले चाहिँ एक किसिमको आइसोलेसनकै रूपमा लिएका छौँ। 250 पुरुष र 50 जना महिला गरी 300 कैदीबन्दीको क्षमता रहेको बाँके कारागारमा हाल त्यसको झण्डै तेब्बर सङ्ख्यामा कैदीबन्दी र थुनुवा रहेका छन्। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट बजार 1 हप्ताका लागि सिल गरिएको छ। खलङ्गा बजारमा व्यवसाय गर्दै आएका एक व्यक्तिमा
कोरोना पुष्टि भएपछि आगामी भदौ 2 गतेसम्म मुसिकोट सिल गरिएको हो। कोरोना संक्रमणको गति र फैलावटलाई न्यूनीकरण गर्न संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अनुसार मुसिकोट बजार सिल गरिएको प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौड्यालले बताउनुभयो। सिल गरिएसँगै 1 हप्तासम्म अत्यावश्यक सेवा बाहेक सम्पूर्ण सवारी साधन, पसल, व्यवसाय सञ्चालन र हिँडडुलमा समेत पूर्णतया निषेध गरिएको प्रमुख जिल्ला अधिकारी पौड्यालले बताउनुभयो। प्रशासनले सल्लेदेखि खलङ्गा बजार, शीतलपोखरी चोक र पिपलनेटा गाउँदेखि सेरी हुँदै मुसिकोट नगरपालिकाको वडा नम्बर 6 को वडा कार्यालयसम्मको 4 किल्ला भित्रको क्षेत्रलाई सिल गरिएको जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलन सक्ने आशंकामा रोल्पाको लिबाङमा रहेको मालपोत कार्यालय र त्यहाँ स्थित ग्लोबल आइएमई बैंक बन्द गरिएको छ। नेपालगञ्जमा कार्यरत ग्लोबल आइएमई बैंकका 22 जना कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि त्यहाँबाट भर्खरै सरुवा भएर जिल्ला गएका 2 जना कर्मचारीमा पनि कोरोना संक्रमण हुन सक्ने आशंकामा बैंक बन्द गरिएको हो। ग्लोबल आइएमई बैंकको एउटा काउन्टर मालपोत कार्यालयमा पनि रहेकोले मालपोत कार्यालय पनि बन्द गरिएको रोल्पाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणाले जानकारी दिनुभयो। बैंक र मालपोत कार्यालय बन्द गरी सबै कर्मचारीलाई क्वारेन्टाइनमा राखिएको छ। नेपालगञ्जबाट सरुवा भएर रोल्पा गएका बैंकका कर्मचारीको पीसीआर रिपोर्ट नआउँदासम्म ती दुवै कार्यालय बन्द रहने जिल्ला प्रशासन कार्यालय रोल्पाले जनाएको छ। बाँकेमा पछिल्लो 1 साता यता कोरोना संक्रमितको संख्या वृद्धि भएपछि जिल्ला प्रशासन कार्यालय बाँकेले जिल्लाभर निषेधाज्ञाको घोषणा गरेको छ। समुदाय स्तरमा कोरोना फैलिएको पाइएपछि प्रशासनले निषेधाज्ञालाई आगामी शुक्रबारसम्म लम्ब्याएको छ। संक्रमणलाई थप फैलनबाट रोक्न कडाई समेत गरिएको छ। यो अवस्थामा संक्रमणबाट बच्नका लागि नागरिकले आफ्नो तहबाट के कस्ता सुरक्षाका सावधानी अपनाइरहेका छन् त भन्ने बारेमा हामीले बाँके कोहलपुरका स्थानीयलाई सोधेका छौं। कोरोनाबाट बच्नको लागि अब मैले के अरे सेनिटाइजरहरू प्रयोग गर्छु, मास्क लगाउँछु, अब दूरी कायम गरेर मान्छेहरूलाई भित्र पसाल्ने काम गरेको छु। साबुन पानीले हामीले हात धोइरहेका छौँ। अरू घरबाट बाहिर पनि निक्लेका छैनौँ। मास्क लगाएको छौँ। आफ्नो अब प्रयोग गरेका छौँ। गर्नु त प्रयोग गरे पनि अब यताउता बढी भएछ भन्ने कुरा सुनेर झन् पटक्कै यताउता हिँडेका छैनौँ हामी। म घरमै बस्छु, म घरमै खेल्छु, म बाहिर निस्किन्न, अनि साबुन पानीले हात धुन्छु। भिडभाडमा जाँदैनौँ, मास्क लगाएर हिँड्छौँ। कहीँ जानु पऱ्यो भने तरकारीहरू लिन जानु पऱ्यो भने मात्र बाहिर निस्किन्छौँ। अनि ग्लोभ्सहरू लगाएर सेनिटाइजर लगाएर कुनै सामानहरू घरमा ल्याउँदा बित्तिकै धोएर त्यसलाई अनि सुकाएर एकछिन सेनिटाइजरहरू लगाएर मात्र युज गर्छौँ। अनि धेरै ठाउँमा नजाने, भिडभाड नगर्ने, घरमै बस्ने, एकदम अति आवश्यक परेको खण्डमा मात्र बाहिर निस्किने। यो अत्यन्त महामारी रोग कोरोनाबाट बच्नका लागि हामीहरू सकभर हामी घरभित्रै नै रहन्छौँ र यसबाट बच्न हामी बाहिर निस्कँदा मास्क सेनिटाइजरको प्रयोग गरी बाहिर निस्कन्छौँ र यस्तो भिडभाडमा जाँदैनौँ र सँगै नबस्ने, अलि दूरी कायम गरेर बस्ने। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोटीको पूर्वी चौकी गाउँपालिका 1 फ्लोटमा भएको यात्रुवाहक बस दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। कैलालीबाट अछाम जाँदै गरेको ना 6 ख
2529 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा परि मृत्यु हुनेमा अछाम बान्नीगढी 3 धामी गाउँका 59 वर्षीय पदमबहादुर साउद, चौरपाटी गाउँपालिका 7 मार्कुका 34 वर्षीय टिकाराम विक र कैलालीको नारायणपुर ठेगाना भएका लक्ष्मीदेवी विक रहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपरीक्षक जनकराज पाण्डेले बताउनुभयो। बर्सातका कारण सडक चिप्लो भएका कारण बस सडकबाट 100 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले बताएको छ। घाइतेहरूको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। कपिलवस्तुमा धान, गहुँ र मकैको बिउ बिजन उत्पादन तथा प्रशोधन केन्द्र स्थापना भएपछि जिल्लामै गुणस्तरीय बिउ उपलब्ध हुन थालेको छ। केन्द्रले स्थापनाको पहिलो वर्षमा 600 मेट्रिक टन बिउ उत्पादन गरेको छ। प्रशोधन केन्द्रको क्षमता वार्षिक विस्तार गर्दै अन्य जिल्लामा समेत निर्यात गर्ने लक्ष्य राखेर काम भइरहेको सहकारीका अध्यक्ष दोर्णराज सुवेदीले बताउनुभयो। विभिन्न कम्पनीले उत्पादन गरेका न्यून उर्वर शक्तिका बिउ बिजन प्रयोग गर्दै आएका कपिलवस्तुका किसानहरूले जिल्लामै भरपर्दो र विश्वासिलो माध्यमबाट बिउ बिजन उत्पादन तथा प्रशोधन हुन थालेपछि कृषि उत्पादकत्व वृद्धि हुने अपेक्षा राखेका छन्। नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 75 लाख रुपैयाँको अनुदान र कपिलवस्तु स्थित जनसेवा बहुमुखी सहकारी संस्थाको 75 लाख गरी कुल 1 करोड 50 लाख रुपैयाँको लगानीमा गत वर्ष बिउ बिजन प्रशोधन केन्द्र स्थापना गरिएको हो। पश्चिम नवलपरासी जिल्लामा भारतबाट अवैध रूपमा लुकीछिपी भित्राइएको 90 बोरा युरिया मल प्रहरीले नियन्त्रणमा लिएको छ। अवैध रूपमा नेपाल भित्राइएको युरिया मल 2 फरक स्थानमा घरभित्र लुकाएर राखेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय र अस्थायी बिट भूमहीको संयुक्त टोलीले सुनवल 12 भूमहीबाट बरामद गरेको हो। मल स्थानीय उमेश प्रसाद गुप्ता र विष्णु प्रसाद तिवारीले आफ्नो घरमा लुकाएर राखेका थिए। त्यसैगरी भारतबाट अवैध रूपमा ल्याएर लुकाई छिपाई राखेको 30 बोरा युरिया मल सरावल गाउँपालिका 1 बासाबाट प्रहरीले नियन्त्रणमा लिएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा रहेको ठुली दह पर्यटकको रोजाइमा पर्न थालेको छ। पर्यटकीय गन्तव्यको रूपमा विस्तार हुँदै गएको ठुली दह बाह्य तथा आन्तरिक पर्यटकको रोजाइमा परेको हो। वडा नम्बर 7 को ठुलीदह पर्यटकीय गन्तव्यको रूपमा परिचित बन्न पुगेको छ। बाह्य तथा आन्तरिक पर्यटकका लागि ठुलीदह प्रमुख गन्तव्यको रोजाइमा पर्दै गएकाले परिचित बन्दै गएको हो। ठुलीदहको चारैतर्फको घना जंगल र दह भित्रको समथर फाँड तथा मनमोहक तालतलैया नै पर्यटकको मुख्य रोजाइ भएको स्थानीयको भनाइ छ। तर ठुलीदह अवलोकनमा आउने अधिकांश पर्यटकले भने दह संरक्षणमा कुनै पनि निकायको ध्यान नगएको प्रति अब दह संरक्षणमा स्थानीय सरकारले नै ध्यान दिन आवश्यक रहेको बताउने गरेका छन्। यहाँ आएर तालको वरिपरि मजासँग चाहिँ घुमेर यहाँको चाहिँ दृश्य अवलोकन गरेर सजिलै फर्किने खालको वातावरण स्थानीय सरकार र यहाँको चाहिँ सम्बन्धित निकाय र यो तपाईँको हाम्रो यो कर्णाली प्रदेशको एक राम्रो चिनारी बनाउने एउटा चाहिँ सपना बोकेर यहाँको स्थानीय सरकार अगाडि बढ्यो भनेपछि तपाईँको यो चाहिँ अवश्य सफल हुन्छ भन्ने लागिरहेछ। मध्य पहाडी लोकमार्ग अन्तर्गत साग गाउँको बैली दहबाट आधा घण्टाको पैदल यात्रामा पुग्न सकिने ठुली दहमा गत आर्थिक वर्षमा डिभिजन वन कार्यालयको 15 लाख र स्थानीयको जनश्रमदान गरी 17 लाखमा एकवटा पिकनिक स्थल निर्माण गरिएको छ। मुसिकोट नगरपालिकाका निमित्त प्रमुख प्रशासक अधिकृत नरवीर खड्काले भने यहाँको ठुली दहलाई खेलकुद आयोजना र जैविक विविधताका आधारमा विकास गर्ने गरी थप बजेटको व्यवस्था गरिने बताउनुभयो। अलि विविध रूपमा हामीले खेलकुद पूर्वाधारको निर्माण गर्न सक्छौँ। हामीले एउटा जैविक विविधताको संरक्षणको हिसाबले पनि त्यहाँ काम गर्न सकिन्छ। जुन पानी छ त्यो नै हामीले अलिकति त्यसलाई बहुआयामिक अध्ययन अनुसन्धानको केन्द्र पनि गराउन सकिने हिसाबले हामीले सोचिरहेका छौँ र हामीले यो वर्षदेखि कम्तीमा पनि हामीले त्यहाँ जाने बाटाहरू निर्माण गर्नुपर्छ कि भन्ने सोच गराइराखेका छौँ। ठुलीदह पर्यटन क्षेत्रको मुख्य गन्तव्य मात्र नभई हवाई उडान र खेलकुद रङ्गशालाको समेत राम्रो सम्भावना बोकेको पर्यटकीय क्षेत्र हो। लामो समयदेखि ओझेलमा पर्दै आएको ठुलीदह पछिल्लो समय बाह्य तथा आन्तरिक पर्यटकका लागि एकमात्र घुम्न लायक क्षेत्रको रूपमा विकसित बन्ने क्रममा छ। अमरराज पुन, नेपाल टेलिभिजन, रुकुम। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आइतबारदेखि लगातार परिरहेको वर्षा अझै 3 दिनसम्म पर्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। मनसुनी न्यूनचापीय रेखा हाल पश्चिम नेपालको दक्षिणतर्फ सरेका कारण पश्चिम नेपालसहित देशभर मौसम बदली भएको छ। आगामी 3 दिन प्रदेश 5, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुने र नदीहरूमा पानीको सतह बढ्न गई बाढी र डुबानको समस्या हुन सक्ने जल तथा मौसम विज्ञान विभाग कोहलपुरले जनाएको छ। बुधबार पश्चिम नेपालका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो भने केही स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षा समेत भयो। देशैभर समग्र भूभागमा अबका 3 दिन मनसुन फेरि सक्रिय रहने मौसमविदहरूको पूर्वानुमान छ। यो अवधिमा पश्चिम नेपालको प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुने देखिएको छ। निरन्तर हुने वर्षाले नदीको बहाव बढ्न सक्ने, तराई क्षेत्रमा डुबान हुने र पहाडी क्षेत्रमा पहिरोको जोखिम बढ्न सक्ने जल तथा मौसम विज्ञान विभाग कोहलपुरका जलविद विनोद पराजुलीले बताउनुभयो। कतिपय स्थानहरूमा वर्षा अहिले भइराखेको छ र आजको पूर्वानुमान बुलेटिन अनुसार पनि कर्णाली, महाकाली, बबई लगायत नदीहरूमा बहाव बढ्ने क्रममा रहने भन्ने छ। सतर्कता तहभन्दा तल रहे तापनि बढ्दो क्रममा रहेकाले सम्भवतः आज बेलुका अथवा रातिसम्म कतिपय नदीहरूमा, खास गरी कर्णाली नदी नदीहरूमा चाहिँ बहाव सतर्कता तह आसपास पुग्ने भनिएको छ। अति उच्च खतरा छैन अहिलेको हिसाबले, तर बहाव सतर्कता तह आसपास बन्नु भनेको आम जनसमुदाय जो तटीय क्षेत्रमा, नदीको तटीय क्षेत्रमा डुबान भइराख्ने क्षेत्रहरूमा हुनुहुन्छ उहाँहरू चाहिँ सतर्कताका साथ बस्नुपर्ने अवस्था चाहिँ हो। लगातारको वर्षाले प्रदेश 5 का कुसुम, नेपालगञ्ज, खजुरा, नौबस्ता लगायत धेरै स्थानहरूमा मानखोला, डुडुवा खोला लगायतमा आकस्मिक बाढी आउने, रातिमा जलसतह बढ्ने, बाँकेका डुबान भइरहने होचा स्थान डुबानमा समेत पर्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन र सचेत रहन जिल्ला प्रशासन कार्यालय बाँकेले अनुरोध पनि गरेको छ। बाढी पूर्वानुमान महाशाखाले बबई, कर्णाली, महाकाली र तिनका सहायक नदीहरूमा पानीको बहाव सतर्कता तहसम्म पुग्ने जनाएको छ। प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका मध्य पहाडी, चुरे र तराईबाट बहने केही साना नदीमा आकस्मिक बहावको सम्भावना रहेकाले त्यस क्षेत्रका नागरिकहरूलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। वर्षातको समय भएकाले नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने र ढल पानीको निकास नभएको ठाउँमा डुबान समेत हुने भएकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग कोहलपुरले आग्रह गरेको छ। दुर्गा भट्ट, एनटिभी कोहलपुर। कैलालीमा साउनको दोस्रो साता आएको बाढीले जिल्लाका दक्षिणपूर्वी भेगका विभिन्न ठाउँको सडकहरूमा क्षति पुर्याएको छ। बाढीले भजनी, जोशीपुर र टिकापुर जोड्ने हुलाकी सडकको विभिन्न ठाउँमा कटान गरेको छ। बाढीले सडकमा क्षति पुर्याएको 1 हप्ता भइसके पनि उक्त सडक अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन। हुलाकी सडकको झण्डै 500 मिटरको विभिन्न ठाउँमा बाढीले कटान गरेको छ। सडकमा रहेका कल्भर्ट समेत बगाएपछि आवागमनमा समेत समस्या भएको छ। भजनी र जोशीपुरमा हुलाकी सडक बाहेक केही मुख्य र सहायक सडकहरूमा पनि बाढीले क्षति पुर्याएको छ। वर्षातको समय भएकाले अवरुद्ध सडकको सञ्चालनमा केही समय लाग्ने स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिकामा पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले निर्माण सुरु गरिएको गौमुखी धारा निर्माणको काम अलपत्र परेको छ। गाउँपालिकाको जलेश्वर मन्दिर क्षेत्रमा गाईमुखे धारा, 108 पिपलका रुख र शिवलिङ्ग निर्माण गर्ने कार्य निरन्तरको वर्षा र कोरोना भाइरसको प्रभावका कारण अलपत्र परेको हो। प्रदेश सरकारको सहयोगमा पर्यटकीय स्थल निर्माण कार्य सुरु गरिएको पूर्वाधार निर्माणको कार्य लकडाउन तथा निरन्तरको वर्षाका कारण प्रभावित भएको गाउँपालिका अध्यक्ष नारायण बहादुर जीचीले बताउनुभयो। प्रदेश सरकार र डिभिजन वन कार्यालय पाल्पाको सहयोगमा 25 लाख रुपैयाँको लागतमा खानेपानीको ट्याङ्की, धारा, शिवलिङ्ग निर्माण स्थापना जस्ता पूर्वाधार निर्माण गर्ने योजना थियो। अब
आर्थिक समाचार। तोलाकै 1 लाख रुपैयाँ भन्दा माथि पुगेर कीर्तिमान बनाएको सुनको मूल्य फेरि घट्न थालेको छ। स्थानीय बजारमा हिजो 1,01,600 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज एक दिनमै 6,200 रुपैयाँले घटेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 95,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुनको मूल्य पनि 6,000 रुपैयाँ बढीले नै घटेर प्रति तोला 94,900 रुपैयाँमा भएको छ। मङ्गलबार छापावाला सुनको मूल्य प्रति तोला 1,01,600 र तेजाबी सुनको मूल्य प्रति तोला 1,01,000 रुपैयाँमा कारोबार भएको थियो। गत शुक्रबार नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै धेरै 1,03,500 रुपैयाँ पुगेको थियो। यो हप्ताको आइतबारबाट भने सुनको बजार मूल्यमा गिरावट आइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेकोले नेपालमा पनि सुनको मूल्य ओह्रालो लागेको महासङ्घले जनाएको छ। यस्तै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। आज चाँदी प्रति तोला 225 रुपैयाँले घटेर 1,210 रुपैयाँमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गतका बाँकी खेलहरू 1 वर्षका लागि स्थगित भएको छ। कोरोना भाइरसको महामारी बाँकी नै रहेको निष्कर्ष निकाल्दै एसियाली फुटबलको नियमनकारी निकाय एसियन फुटबल कन्फेडरेसन एएफसीले बाँकी खेल तत्काल नगर्ने निर्णय गरेको हो। एएफसीले सूचना जारी गर्दै विश्वकप र एसियन कप छनौटका बाँकी सबै खेलहरू सन् 2021 सम्मका लागि स्थगित गरेको जनाएको छ। कोरोना भाइरसको महामारीको जोखिमलाई ध्यानमा राखेर फिफासँगको छलफलपछि अक्टोबर र नोभेम्बरमा तय गरिएको छनौट खेलहरू स्थगित गरिएको एएफसीले जनाएको छ। तर प्रतियोगिताको नयाँ मिति भने घोषणा गरिएको छैन। कतारमा सन् 2022मा हुने विश्वकप र चीनमा सन् 2023मा हुने एसियन कप छनौटमा नेपालले अब 3वटा खेल आफ्नै घरेलु मैदानमा खेल्न बाँकी रहेको छ। प्रतियोगितालाई नै लक्षित गरेर खेलाडीहरूको प्रशिक्षण सुरु गर्न एन्फाले राष्ट्रिय टोलीका खेलाडी र अफिसियलहरूको कोरोना परीक्षण पनि गरिसकेको छ। आगामी भदौ 1 गतेबाट प्रशिक्षण सुरु गर्न लागेको एन्फाले अब प्रशिक्षणको मिति पनि केही समय पर सार्न सक्ने जनाएको छ। अब मौसम। आज देशका अधिकांश स्थानमा मौसममा सामान्यदेखि पूर्ण बदली रही धेरै प्रदेशका धेरै स्थानमा मध्यम वर्षा भयो। प्रदेश 5 सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षा समेत भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति प्रदेश 5 सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाको अनुमान छ। भोलि पनि मौसममा सामान्य बदली रही प्रदेश 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 91 पुग्यो। आज एकै दिन 8 जनाको मृत्यु, 484 जना नयाँ संक्रमित थपिए, 64 जना मात्रै कोरोना मुक्त। कोरोनाको जोखिमबाट जोगाउन बाँके कारागारका 46 कैदी बन्दीलाई अन्यत्रै लगियो। रुकुम पश्चिमको मुसिकोट सिल, रोल्पामा मालपोत कार्यालय बन्द। डोटीको पूर्वी चौकीमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 32 जना घाइते, घाइतेको जिल्ला अस्पतालमा उपचार हुँदै।
प्रति तोला 1 लाख रुपियाँ माथि पुगेर रेकर्ड बनाएको सुनको मूल्य ओह्रालो लाग्दै आज एकै दिन 6,200ले घटेर 95,400 रुपियाँ। र नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौटका बाँकी खेलहरू 1 वर्षका लागि स्थगित। एसियन कपका खेलहरू पनि रोक्ने एएफसीको निर्णय। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।